Greetings, my friends in Nepal. नेपालमा बस्नुभएका मेरा साथीहरूलाई मेरो अभिवादन छ। I am Walter Zygarewicz and Kiran is translating. म वाल्टर जिग्रावेज र मेरो अनुवादको लागि म किरण। This is our lesson number 7 on leadership. यो चाहिँ हाम्रो पाठ नम्बर 7 रहेको छ अगुवापन अन्तर्गत। And it is the 20th recording. यो चाहिँ हाम्रो 20औं नम्बरको रेकर्ड रहेको छ। You may not watch these in exactly the order that we have recorded them, but I am giving the number so that you are aware of the recording that we are in. हुन सक्छ आज तपाईले जुन रेकर्ड सुन्दै हुनुहुन्छ हाम्रो तपाईले क्रम अनुसार नसुनेको हुन सक्नु भएको हुन्छ हामीले रेकर्ड गरेको, तर मैले हरेक रेकर्डको नम्बर दिएको छु ताकि तपाई त्यसद्वारा भएर सुन्न सक्नु भएको होस्। We are speaking today on the subject, the home group leader. आज हामीले बोल्न गइरहेको विषय वस्तु रहेको छ घरेलु समूहको अगुवा। A good place for a person to observe and learn godly leadership is in a small group. जब हामीले कुनै पनि ईश्वरीय अगुवालाई हेर्नु छ, त्यहाँनिर विश्लेषण गर्नु छ, उसलाई चाहिँ मूल्याङ्कन गर्नु छ भने एउटा सानो समूहमा नै हो। There are 3 major levels in a typical church. हामी हेर्दैछौँ भने धेरै जसो चर्चहरुमा चाहिँ त्यहाँनिर 3 वटा तहहरु हुने गर्दछ। There is the large assembly, typically on Sundays. हुन सक्छ त्यहाँनिर एकदम ठूलो प्रकारको सभा पनि हुन्छ त्यो आइतबारको दिनमा कुनै मण्डलीमा। It is our weekly celebration service. त्यो चाहिँ हाम्रो हप्ता साप्ताहिक रूपमा हुने एउटा ठूलो भेला अथवा उत्सव जस्तो हो। And then there are smaller meetings in the church. फेरि त्यहाँनिर मण्डलीमा साना त्यस्ता प्रकारका मिटिङहरु पनि हुन्छन्। There could be a prayer meeting. हुन सक्छ प्रार्थनाको मिटिङ, a men's meeting, a women's meeting, a youth meeting. महिलाहरुको मिटिङ हुँदछ, पुरुषहरुको मिटिङ हुँदछ, त्यसैगरी जवानहरुको पनि मिटिङ हुँदछ। So this still could be good sized meetings, but they are not the large meetings that we experience on Sundays. त्यहाँनिर आइतबारको दिनमा जुन प्रकारको हामीले ठूलो समूहको चाहिँ अपेक्षा गरेको छौं त्यस्तोको साटोमा यस्ता साना साना समूहका संगतिहरु पनि हुँदछन्। And then there is the cell group. त्यहाँनिर फेरि एउटा साना साना समूह जसलाई सेल ग्रुप पनि भनिन्छ। Or the home group. त्यसलाई चाहिँ घरेलु समूह पनि भनिन्छ। So if we could think in terms of drawing 3 circles, one big one, a smaller one inside, and a smaller one inside there. यदि तपाईले ठूलो त्यहाँनिर चक्र बनाउनु भयो गोलो र त्यहाँनिर चाहिँ एकदम ठूलोलाई चाहिँ माथि राख्नु भयो, ठूलो जो त्यहाँनिर हुने संगतिलाई त्यो भन्दा अलि सानोलाई त्यो भित्र र त्यो भन्दा अझै सानो समूहलाई चाहिँ त्यो भित्र। We can call the big circle the celebration or worship circle. हामीले त्यो ठूलो चक्रलाई चाहिँ उत्सव भन्न सक्छौं है त। त्यो ठूलो जो चक्र हुन्छ त्यसलाई चाहिँ हामीले उत्सव अथवा आराधनाको संगति भन्न सक्छौं। The second circle, we can call it the fellowship circle. दोस्रो जुन चक्र हुन्छ त्यो चक्रलाई चाहिँ हामीले एउटा संगति अथवा एउटा फेलोशिप भनेर हामीले भन्न सक्छौं। And we mentioned some of the meetings that these could involve. त्यसमा कुनै पनि हामीले राखेका मिटिङहरु त्यसमा सहभागी हुन सक्दछन्। And we should add to that Sunday school, choir, in ministry groups. त्यसमा हामीहरुले
सन्डे स्कुलको त्यो उसलाई पनि हामीले राख्न सक्छौँ। त्यसमा हामीले क्वायर टिमलाई पनि राख्न सक्छौँ। अरू सेवाकाई गर्ने जति पनि समूहहरू छन् तिनलाई चाहिँ हामीले राख्न सक्छौँ। And then we have the smallest circle, which is the family circle. This is where small people get together in small groups. अर्को चाहिँ रहेको छ त्यो भन्दा पनि अझै सानो चक्र हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ त घरेलु समूह भनेर चाहिँ भन्दछौँ। We can pray and we should pray for people in all the meetings. हामी सबै मानिसहरूले सबैको लागि सबै समूहमा चाहिँ प्रार्थना गर्न सक्छौँ। But it is difficult to give personal attention in a large meeting setting. तर धेरै ठुलो समूह यदि बसिरहेको छ भनेपछि त्यहाँनिर व्यक्तिगत ध्यान चाहिँ हामीले प्रत्येकलाई दिन सक्दैनौँ। And so we need these cell groups, these family groups, where people can fellowship with each other and pray for one another. त्यसैले हामीलाई चाहिँ यस्ता प्रकारको सानो समूहमा अथवा घरेलु समूहमा चाहिँ हामी विभाजन हुनु आवश्यक छ ताकि हामीले व्यक्तिगत रूपमा उनीहरूलाई सिकाउन सकौं। We want to give the scriptural basis for home groups. हामी तपाईहरुलाई यहाँनिर घरेलु समूहको विषयमा अथवा संगतिको विषयमा केही बाइबलीय आधार दिन चाहन्छौं। And for this, we want to look at Acts chapter 2, verse 46. यसको लागि हामी चाहिँ तपाईहरुले प्रेरितको पुस्तक 2 अध्यायको 46 पद हेर्नु भएको छ भन्ने चाहन्छौं। And this is speaking about the early church in Jerusalem. यहाँनिर चाहिँ त्यो पहिलेको हैन चर्चको विषयमा चाहिँ मण्डलीको विषय जो चाहिँ यरुशलेममा थियो त्यसको विषयमा बोलिएको छ। It says, day after day, they met in the temple, continuing with one mind and breaking bread in various private homes. यहाँनिर यसरी लेखेको छ तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर-घरमा रोटी भाँच्थे र तिनीहरू खुशी र शुद्ध हृदयले मिलिजुली खान्थे। They were eating their meals together with joy and generous hearts. तिनीहरूले चाहिँ त्यो रोटी एकदमैसित एउटा शुद्ध हृदयले हैन मिलिजुली खुशीको साथ चाहिँ उनीहरूले खान्थे। So they met in a larger setting in the area of the temple. उनीहरू चाहिँ त्यो मन्दिरको एउटा ठुलो भाग जहाँ चाहिँ बस्दा मानिसहरू भेला हुन्थे त्यहाँ चाहिँ उनीहरू मिल्थे। But they also met in the private homes. तर तिनीहरू घर-घरमा गएर पनि उनीहरू भेट्थे। Let's look at Acts chapter 5, verse 42. आउनुस् हामी यो समयमा प्रेरितको पुस्तक 5 अध्यायको 42 पदलाई हेर्नेछौं। And every single day in the temple area and in homes, they did not stop teaching and telling the good news of Jesus as the Christ, the Messiah, the Anointed. अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर-घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। So again, every day they were meeting in the temple area and also in the homes. यहाँनिर फेरि हामी हेर्दछौं भने उनीहरूले मन्दिरमा पनि भेट्दथे र उनीहरूले चाहिँ व्यक्तिगत रूपमा घर-घरमा गएर पनि भेट्दथे। In Acts chapter 20, verse 20, प्रेरितको पुस्तक 20 अध्यायको 20 पदमा it says, you know how I did not shrink back in fear from telling you anything that was for your benefit or from teaching you in public meetings and from house to house. तपाईहरुका लाभ हुने कुरा तपाईहरुका सामुन्ने घोषणा गर्नदेखि र घर-घरमा सबैका सामुन्ने तपाईहरुलाई शिक्षा दिनदेखि म पछि हटिन। This was the Apostle Paul speaking to the believers close to the end of his life. यहाँनिर प्रेरित पावलले
विश्वासीहरूसँग नजिक भएर बोलेका छन् उनको जीवनको यो चाहिँ अन्तिम समयमा। And we see clearly that there was the larger meetings and there were the meetings that were house to house. यहाँनिर हामीले दुईटा कुरा देख्यौं, त्यहाँ उनीहरूको एकदम ठूलो सभा पनि हुन्थ्यो भेलाको र उनीहरू घर घरमा गएर सानो घरेलु प्रकारले पनि भेट्दथे। In Acts 21:8, प्रेरितको पुस्तक 21 को 8 मा it says, on the next day we left and came to Caesarea, and we went to the house of Philip the evangelist, who was one of the 7 deacons, and stayed with him. भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौं र प्रचारक फिलिपको घरमा बस्यौं। ती 7 जना मध्ये एक थिए र हामी तिनीसँग बस्यौं। In 1 Corinthians chapter 16 verse 19, पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 19 पदमा it says, the churches of Asia send you their greetings. Aquila and Priscilla, together with the church that meets in their house, send you their warm greetings in the Lord. एसियाका मण्डलीहरूले तिनीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्किलाले र तिनीहरूको घरमा भएका मण्डलीले प्रभुमा तिनीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। So not only did they have groups who met in the homes, but they had house churches, we see. तिनीहरूको विषयमा हामी हेर्दछौं भने जहाँ तिनीहरू समूह भेट्दथे त्यहाँ मात्र होइन, तिनीहरूको मण्डली घरमा पनि भएको हामी पाउँदछौं। In some countries, many churches are house churches. कुनै कुनै देशमा हामी हेर्दछौं भने धेरै जस्तो मण्डलीहरू उनीहरूको घरमा चाहिँ हुँदछ। They meet in somebody's home or part of their home. उनीहरू कसैको घरमा चाहिँ संगतिको लागि भेट्दछन् अथवा घरको केही भाग छुट्याएका हुन्छन्। Let's look at Romans 16:5. आउनुस् हामी रोमीको पुस्तक 16 को 5 हेर्नेछौं। Also greet the church that meets in their house. Greet my beloved Epaphras, who is the first convert to Christ from the West Coast province of Asia Minor. तिनीहरूका घरमा भएको मण्डलीलाई अभिवादन दियो। मेरा प्रिय इपेनेतसलाई जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् अभिवादन दियो। Let's look at Colossians chapter 4 verse 15. आउनुस् हामी कलस्सीको पुस्तक 4 अध्यायको 15 पदलाई हामी हेर्नेछौं। Give my greetings to the brothers and sisters at Laodicea and to Nympha and the church that meets in her house. लाउडिकियाका भाइहरू र नुम्फास र तिनको घरमा भएका मण्डलीलाई मेरो अभिवादन दियो। So we see that it was very common for churches to meet in the houses. यहाँनिर हामीले के देख्यौं भनेपछि मण्डलीहरू घरमा भेला हुनु अथवा भेट्नु भनेको यो चाहिँ कमन कुरा चाहिँ हामीले यहाँ देखेका छौं। But as a church grows and you cannot fit in a house anymore, then you have to start more churches and more houses. जब मण्डली चाहिँ वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै गइसकेपछि एउटै घरमा राखेर हामीले उनीहरूलाई खुवाउन सक्दैनौं परमेश्वरको वचन। त्यसपछि हामीले धेरै भन्दा धेरै हाउस चर्चेसहरू घरेलु मण्डलीहरू सुरु गर्नुपर्ने हुन्छ। And as a church grows, you will have those large gatherings, but people need that smaller setting to meet and get to know one another. जब तपाईको मण्डली बढ्दै जाने हुन्छ, जब त्यो बढ्दछ भनेपछि प्रत्येक व्यक्तिले चाहन्छन् कि तपाईले एक अर्कालाई चाहिँ जान्नु भएको होस् र एक अर्काको समस्या चाहिँ बुझ्नु भएको होस् उनीहरूको घर घरमा। Philippians chapter 1 and 2 give us what a home group should try to do. फिलिपीको पुस्तक 1 अध्याय र 2 अध्यायले चाहिँ तपाईहरुलाई बुझाउँदछ के हो त त्यहाँनिर घरेलु मण्डली भनेको भन्ने कुरा। We will not read these entire 2 chapters, but we will just read the first 6 verses of chapter 1.
आउनु यो समयमा हामी सबै अध्याय त पढ्ने छैनौं, तर हामी एक अध्यायको केही पद हामी 6 सम्म हामी पढ्ने छौं। Paul and Timothy, bondservants of Jesus Christ, to all the saints in Christ Jesus who are in Philippi, with the bishops and deacons, grace to you and peace from God our Father and the Lord Jesus Christ. ख्रीष्ट येशूका दासहरू पाउल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। I thank my God upon every remembrance of you always in every prayer of mine, making request for you all with joy for your fellowship in the gospel from the first day until now, being confident of this very thing, that he who has begun a good work in you will complete it until the day of Jesus Christ. तिमीहरूप्रतिका मेरो सबै सम्झनामा म परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। So the groups are for fellowship, they are for prayer, and they are encouraging one another. त्यहाँनिर समूह हुन्छ जो चाहिँ संगतिको लागि भेला हुन्छ, प्रार्थनाको लागि भेला हुँदछ र एक अर्काको उत्साहको निम्ति चाहिँ भेला हुने गर्दछन्। So what size should a home group be? ल अब चाहिँ हामीले हाम्रो जो घरमा भेला हुने संगति जुन छ त्यो चाहिँ कुन साइजको गर्दा ठीक होला त? Well, it could be like 3 to 10 families, but I think 10 is too much. हुन सक्छ 3 देखि 10 वटा परिवारसम्म चाहिँ ठीक होला घरेलु संगतिमा, तर त्यहाँनिर 10 वटा परिवार चाहिँ अलि ठुलो हुन्छ होला। I think that ideally 10 to 15 people. म चाहिँ यो भन्दछु कि 10 देखि 15 जना मानिसहरू चाहिँ ठीक हुन्छ होला घरेलु मण्डलीमा। And once it gets bigger than that, I think it's time to create another group. त्यो भन्दा अलिकति बढी हुन्छ भनेपछि मलाई चाहिँ लाग्छ अर्को चाहिँ समूह फेरि हामीले त्यहाँनिर मण्डली समूह खोल्नु पर्ने हुन्छ। The purpose of these groups meeting is to study the Bible. त्यहाँनिर त्यो समूह भेला हुनुको उद्देश्य चाहिँ बाइबल अध्ययन गर्नु हो, to pray, प्रार्थना गर्नु, to build relationships one with another, एक अर्कासँग सम्बन्ध चाहिँ स्थापित गर्नको लागि, and also to reach others. अनि अरूसम्म पुग्नको निम्ति पनि। It's sometimes difficult to bring a non-Christian into a church for a first time. कतिचोटि पहिलो पटक हामीले अविश्वासीलाई मण्डलीमा लिएर आउन सक्दैनौं। But that the person may not be scared to go into somebody's home. अनि तर त्यहाँनिर कुनै पनि व्यक्ति कसैको घरमा चाहिँ जान त्यति डराउँदैन। So you can use that small setting to invite other people as well. तपाईहरुले चाहिँ त्यहाँनिर अरूलाई पनि आफ्नो मण्डलीमा सहभागी गर्नको निम्ति निमन्त्रणा आफ्नो घरमा दिन सक्नुहुन्छ मानिसहरुलाई। So let's talk about the purposes of the home group. आउनुस् हामी यो समयमा घरेलु मण्डलीका अथवा घरेलु समूहका उद्देश्यहरु के हुन् त त्यसको विषयमा हामी बोल्ने छौं। To create community, or the Greek word koinonia, community. त्यहाँनिर एउटा समुदाय बनाउनको निम्ति समूह बनाउनको लागि यसलाई ग्रीक शब्दमा कोइनोनिया भनेर भनिन्छ। I don't know how it is in Nepal. In some countries, families are very close together. In some countries, they are not. मलाई नेपालको बारेमा त्यति थाहा छैन, तर कति देशहरुमा परिवारहरु चाहिँ एकदमै एक अर्कासँग चाहिँ
नजिक हुने गर्दछन् भने कुनै देशमा परिवार नजिक हुन सक्दैनन्। And there are a lot of people living on their own, or just a few people here and one there. कति ठाउँमा चाहिँ एउटा मान्छे यहाँनिर बसिरहेको हुन्छ एक्लै, अर्को परिवार चाहिँ अर्को ठाउँमा। But we need community. We need to have that family, that fellowship of community. त्यहाँनिर चाहिँ हामी एक समुदाय चाहिँ हुनु आवश्यक छ र एउटा परिवार र अर्को परिवार चाहिँ मिल्नु आवश्यक छ। No person is an island. कुनै पनि मानिस चाहिँ आइल्यान्डमा छैन। We need each other. हामीलाई एक अर्काको आवश्यकता छ। Number 2, to minister to individual needs. 2 नम्बरमा रहेको छ व्यक्तिगत आवश्यकता पूरा गर्नको लागि। There are many people who need prayer, and it's difficult to give everyone attention in the big meeting on Sunday. कति मानिसहरूलाई प्रार्थनाको आवश्यकता पर्दछ, तर यो असम्भव छैन ठूलो जो संगति हुन्छ त्यसमा गर्नको निम्ति। So this is a good place to minister to the individual needs. यो चाहिँ एकदम असल चाहिँ हामीले कुरा पाउँदछौं जसले गर्दाखेरि हामी चाहिँ प्रत्येक व्यक्तिलाई व्यक्तिगत रूपमा चाहिँ हामी भेट्दछौं उनीहरुको आवश्यकताको लागि। And to establish contact with new people as well. अनि त्यहाँनिर नयाँ मानिसहरुसँगको सम्पर्कमा पनि हामी हुँदछौं। Now, I said that this is a place where we minister to people's needs. यही नै त्यही ठाउँ हो जहाँ हामी मानिसहरुको आवश्यकताको लागि चाहिँ सेवा गरिरहेका हुन्छौं। And the group leader will find out about problems that someone is having. त्यो समूहको जो अगाडिको अगुवा हुन्छ, लिडर हुन्छ, त्यसले चाहिँ त्यहाँ भित्र भएका व्यक्तिहरुको समस्या के हुन्छ त्यसलाई चाहिँ पत्ता लगाउने कार्य गर्दछ। That the pastor needs to know about. पास्टरलाई चाहिँ त्यसको बारेमा जान्नु अति आवश्यक छ। So we will talk about this later, but you need to have some forms to fill out for each group leader so that they feed information back to you, the pastor. अब यसको लागि चाहिँ हामी अरु कुरा पछि हेर्ने छौं, तर तपाई पास्टरहरुले चाहिँ प्रत्येक जो अगुवाहरु छन् त्यो सानो सानो समूहको उहाँहरुको चाहिँ एउटा फर्म तयार गर्नुपर्ने हुन्छ ताकि उहाँहरुले चाहिँ ल्याइरहेका जो समस्याहरु हुन्छन् त्यसलाई चाहिँ भर्नु पर्ने हुन्छ सबै समूहको। Maybe somebody needs a hospital visit. Maybe it is discovered that there is a family issue that needs urgent attention. हुन सक्छ त्यहाँनिर कुनै समस्या जो चाहिँ हस्पिटलमा गएर भेट्नु पर्ने हुन्छ, हुन सक्छ कसैको पारिवारिक समस्या हुन सक्छ जसले चाहिँ लुकाएर ढोकेर राखेको हुन सक्छ त्यसको विषयमा। Well, this kind of information can be picked up in the smaller setting of a home group. यस्तो प्रकारका समस्याहरु जो हुन्छन् तिनीहरु चाहिँ घरेलु मण्डली जो हुन्छन् तिनीहरुमा चाहिँ लिन सकिन्छ, उठाउन सकिन्छ र जान्न सकिन्छ। This is also the place where you could evangelize the lost, because you could bring unsaved people to introduce them to the gospel. हो यस्तै प्रकारले चाहिँ के हुँदछ त्यहाँनिर यो नै एउटा मौका हुँदछ कि जहाँ हराइरहेका मानिसहरुलाई निमन्त्रणा दिएर बोलाएर हामीले सुसमाचार सुनाउन सक्दछौं। Now, you need to decide, because some churches, what they do, they'll have separate groups where they are set up for evangelism and bringing new people in, whereas and they keep other groups just for believers. So you have to decide what works better for you. हुन सक्छ तपाईहरुले त्यहाँनिर दुईटा समूह पनि बनाउन सक्नुहुन्छ। त्यहाँनिर जो विश्वासीहरुको समूह राखेर त्यहाँनिर सिकाउन सक्नुहुन्छ जहाँबाट सुसमाचार प्रचारकलाई निकालेर यतातिर अविश्वासीहरुको समूह बनाएर प्रचार गर्न सक्नुहुन्छ। तर तपाईहरुलाई जस्तो ठीक लाग्छ तपाईहरुले त्यो प्रकारको निर्णय गरेर कार्य गर्न सक्नुहुन्छ। This is a good place to provide discipleship for new believers. यो चाहिँ एकदमै असल ठाउँ हो जहाँ चाहिँ नयाँ विश्वासीको लागि तपाईले अगुवापन चाहिँ दिन सक्नुहुन्छ, चेलापन दिन सक्नुहुन्छ। If someone receives Jesus on Sunday, you want to plug them into a group as quickly as possible so they could be discipled. तपाईले यदि कसैलाई पनि आइतबारको दिनमा चाहिँ विश्वासमा लिएर आउनु भयो,
यदि उसलाई चाहिँ तपाईले छिटो भन्दा छिटो चेलापनमा हुर्केको चाहनुहुन्छ भने तपाईले एउटा समूहमा चाहिँ हाल्दिनुहुन्छ जति सक्दो चाँडो उ चाहिँ हुर्किन सकोस्। New converts must be followed up quickly or they can be lost. कुनै पनि नयाँ विश्वासी जो छ यदि उसलाई चाहिँ छिट्टै त्यहाँनिर फलो अप गरिनु पर्छ, यदि गरेन भने उ चाहिँ फेरि पछाडी पर्छ। This is also a place where you can guide believers into Christian service. यहाँनिर चाहिँ हामी हेर्दैछौँ भने कुनै पनि मानिसलाई एउटा क्रिस्चियनहरूको सेवामा बोलाउने चाहिँ अति राम्रो तरिका हो। This is where you will discover people's talents, people's gifts that God has given them. परमेश्वरले दिनुभएका जति पनि वरदानहरू छन् ती वरदानहरूलाई तपाईले त्यहाँनिर ल्याउन खोज अनुसन्धान गर्न सक्नुहुन्छ यो समूहमा। And this is a good place to develop spiritual leadership. यही नै सही ठाउँ हो जहाँ चाहिँ तपाईले आत्मिक अगुवापनलाई चाहिँ विकास गर्न सक्नुहुन्छ। You will see people that will begin to preach perhaps or lead Bible studies in that group. त्यही समूहमा नै हुन्छ जसले चाहिँ बाइबललाई प्रचार गर्न सक्ने बनाउनुहुन्छ र त्यहाँनिर अगुवाई गर्न सक्ने हुन सक्छ। So there are many purposes, and I gave you 7 here for a home group. यहाँनिर धेरै त्यसका चाहिँ उद्देश्यहरू रहेका छन् घरेलु समूहका, तर मैले चाहिँ यहाँ तपाईहरुलाई केही 7 वटा चाहिँ उद्देश्यहरू दिएको छु। What you can do is take your Sunday message and give the notes to the group leaders and have them discuss them with the people in their meeting. हुन सक्छ तपाईको चाहिँ जो आइतबारको जो हुने संगतिको लागि तपाईले तयार गर्नु भएको वचन छ त्यो चाहिँ घरेलु समूहका लिडरहरूलाई बोलाएर तपाईहरुले छलफल गर्न सक्नुहुन्छ ताकि तिनीहरुसँग होस् र तिनीहरुले पनि त्यो गर्न सकुन्। Now these meetings, they should not be very long. तर ती समूहमा भएका मिटिङहरु चाहिँ धेरै लामो समयको लागि हुनु हुँदैन। And we'll talk about that in just a moment. त्यसको विषयमा हामी केही समयपछि हेर्ने छौं। But there will not be, you don't want to spend all the time just in Bible study or just in prayer or just in fellowship. तपाईहरुले त्यो समूहमा सबै समय चाहिँ बाइबल पढेर मात्रै अथवा संगति गरेर मात्रै अथवा प्रार्थना गरेर मात्रै चाहिँ बिताउनु हुँदैन। But you must be flexible. तर तपाई चाहिँ अलि लचक चाहिँ हुनुपर्ने हुन्छ त्यो समूहमा। Because some people are starved for fellowship. किनभनेदेखि कुनै कुनै मान्छेहरु त्यो संगतिको लागि अलिकति त्यो चाख राख्दैनन्। And some people are in desperate need of Bible instruction. हुन सक्छ कति व्यक्तिहरुलाई चाहिँ बाइबलले त्यहाँनिर एउटा शिक्षा अथवा इन्स्ट्रक्सनको खाँचो हुन सक्छ कतिलाई। And some people may have an urgent need for prayer. हुन सक्छ कति मानिसहरुको चाहिँ एकदमै आकस्मिक प्रार्थनाको विषयहरु हुन सक्दछ। But you want to try to balance the time so that you cover all 3 areas. हो तपाईहरु अगुवाले चाहिँ त्यहाँनिर समयको ब्यालेन्स सन्तुलन चाहिँ मिलाउन सक्नुहुन्छ ताकि तपाईले तीनैवटा तरिकालाई चाहिँ मिलाएर लैजान सक्नु भएको होस्। So the home group leader, let's talk about the leader. यो घरेलु समूहको लिडर आउनुस् हामी यो समयमा लिडरको विषयमा कुरा गरौँ। He needs to be a servant to that group. त्यो व्यक्ति चाहिँ त्यो समूहको सेवक बन्नुपर्ने हुन्छ। He needs to be a participant. उहाँ चाहिँ सहभागी बन्नुपर्छ। But also open to other leadership that God may raise up. तर त्यहाँनिर अरु परमेश्वरले उठाउन चाहिरहेका अगुवाहरूलाई पनि खोल्दिनु पर्ने हुन्छ बाटो। But be who you really are. Don't try to pretend or pray or play a role that you are not. तपाई जे हुनुहुन्छ त्यही रहन कोसिस गर्नुस्, जे तपाई हैन त्यो हो भनेर बन्न कोसिस नगर्नु होला। Let yourself love people and allow people to love you back. तपाईहरु चाहिँ प्रेम बन्न सिक्नुहोस्, मानिसहरुलाई प्रेम गर्नुस् ताकि उनीहरुले चाहिँ तपाईलाई त्यसको साटोमा प्रेम गरून्।
respect other people's feelings. You have feelings, but they have feelings too. अरूको जो महसुस छ त्यसलाई चाहिँ तपाईहरुले आदर गर्नुस् किनभने उनीहरुले पनि केही कुरा फिल गर्दछन् महसुस गर्छन् भन्ने तपाईले पनि गर्नुहुन्छ You need to do a lot of listening. तपाईहरुले धेरै मात्रामा सुन्नु पर्ने हुन्छ Listen, ask questions, and listen some more. सुन्नुहोस् अनि धेरै प्रश्नहरु सोध्नुहोस् अनि धेरै तपाईले सुन्नु भएको होस् See those people in the group as Jesus sees them. See people the way Jesus sees them. Love them like Jesus would love them. जो त्यो समूहका मानिसहरु थियो तिनीहरुलाई यस्तो प्रकारले हेर्नुस् जो येशूले चाहिँ हेर्नुहुन्थ्यो जसरी येशूले प्रेम गर्नुहुन्थ्यो त्यस्तो प्रकारले प्रेम गर्नुस् Encourage them to grow so that they would grow in Christ. उनीहरुलाई यो प्रकारले उत्साह दिनुस् कि तिनीहरु वृद्धि हुन सकुन् ख्रीष्टमा Let me give you several points on what you should avoid. आउनुस् म चाहिँ तपाईलाई केही त्यस्ता बुदाहरू दिन चाहन्छु जसलाई चाहिँ तपाईले इन्कार गर्नुपर्ने हुन्छ Avoid interrupting. अरूलाई चाहिँ व्याख्या गर्न छोड्नुहोस् अरूलाई चाहिँ हजुर यस Or always giving advice and just preaching. अरूलाई चाहिँ त्यहाँनिर सुझाव र सल्लाह दिनुहोस् हैन प्रचार गर्नुको साटोमा Avoid judging people. अरूको न्याय नगर्नुहोस् यो कुरा छोड्नुहोस् Avoid demonstrating you are so intelligent and you are so smart. तपाई चाहिँ एकदमै हैन त्यहाँनिर बुद्धिमान हुनुहुन्छ अथवा स्मार्ट हुनुहुन्छ भनेर अरूको चाहिँ नक्कल नगर्नुहोस् You may feel a need to prove yourself. Just be yourself. तपाई चाहिँ जे हो त्यो नै तपाईहरु बन्नुहोस् Be careful not to tell funny stories that will hurt someone. त्यस्ता प्रकारका हाँसोलाग्दो कुराहरू तपाईहरुले नगर्नुहोस् त्यहाँनिर जसले चाहिँ अरूलाई धेरै दुःख पुर्याउँदछ Now you will have a program to follow, I'm sure, from your pastor. हुन सक्छ हैन त्यहाँनिर तपाईहरुले पास्टरले तयार गरेको सबै कार्यक्रम हुन सक्छ त्यो संगतिमा के गर्ने भनेर And I strongly recommend that pastors do give guidance and prepare a program for this. त्यसैले म पास्टरहरूलाई चाहिँ यो कुरा अति आवश्यक छ भनेर अनुरोध गर्न चाहन्छु कि तपाईका ती घरेलु समूहका जति पनि अगुवा छन् उनीहरुको लागि सबै कार्यक्रम तयार गरिदिनुहोस् And that is important, but put people above the program. त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो तर कार्यक्रम भन्दा पनि मानिसहरूलाई चाहिँ माथि राख्नुस् Avoid a domineering spirit. In other words, don't act like a dictator. अर्को कुरा चाहिँ रहेको छ तानाशाहीवाद जो हुन्छ हैन शैतानिक हृदय त्यसलाई चाहिँ इन्कार गर्नुहोस् So next, what are the expectations for a home group leader? अब आउनुस् हामी अर्को कुरा हेर्ने छौं के छ त त्यो घरेलु समूहका अगुवाहरूको अपेक्षा The home group leader must be committed to God through prayer. जति पनि घरेलु मण्डलीका समूहका अगुवाहरू हुन्छन् उनीहरू चाहिँ प्रार्थनामा चाहिँ परमेश्वरसँग अगाडि बढ्नुपर्ने हुन्छ That leader must be committed to the church, attend services regularly. त्यो अगुवा चाहिँ सधैँभरिको संगतिमा चाहिँ आफ्नो सहभागिता चाहिँ जनाउनु पर्ने हुँदछ You don't want leaders who are just there for the home group, but they are not in church. That's not right. यो कुरा चाहिँ ठीक होइन कुनै पनि घरेलु समूहका घरेलु मण्डलीका अगुवाहरू घरेलु मण्डलीमा मात्रै हुने तर साप्ताहिक संगतिको मण्डलीमा चाहिँ नहुने यो चाहिँ ठीक कुरा होइन That home group leader must have a commitment to the pastor and the church leaders. घरेलु मण्डलीका जति पनि अगुवाहरू छन् उनीहरू चाहिँ पास्टरप्रति र त्यहाँका अगुवाहरूप्रति समर्पित हुनु पर्दछ That leader must have a commitment to the home group procedures that you as a pastor put in. जहाँ तपाई पास्टरले राख्नु भएको छ घरेलु मण्डलीका जति पनि अगुवाहरू छन् त्यो घरेलु मण्डलीका जति पनि कुराहरू छन् त्यसमा चाहिँ लागि पर्नुपर्ने हुन्छ He or she must turn in reports. उनी अथवा उहाँले
जसले गर्नुहुन्छ उहाँले सबै कुराको प्रतिवेदन दिनुपर्ने हुन्छ। And if he or she discovers needs, he needs to communicate those to the church office or the pastor as soon as possible. जसले त्यो घरेलु मण्डली चलाइराख्नु भएको छ उहाँले चाहिँ त्यो सबै प्रतिवेदन चाहिँ पास्टरकोमा लगेर सञ्चार गरिदिनु पर्ने हुन्छ, पुर्याउनु पर्छ समस्याहरू। So pastors, if you are going to have home groups or cell groups as they are called, पास्टर तपाईहरूले यदि घरेलु समूह अथवा साना समूह जसलाई सेल ग्रुप भनिन्छ त्यो चाहनुहुन्छ भने it is a good thing. यो चाहिँ एकदम असल कुरा हो। It could make your church stronger. यसले तपाईको मण्डलीलाई एकदम बलियो बनाउँछ। It can produce growth. अनि यसले चाहिँ एकदम ठुलो उत्पादन गर्नको लागि सहायता गर्दछ। But first, train the leaders who will be home group leaders. तर पहिलो कुरा चाहिँ जो घरेलु मण्डलीका घरेलु समूहका लिडर बन्न जाँदैछन् तिनीहरूलाई तालिम दिनुहोस्। And start slowly. यो चाहिँ एकदम छोटो रूपमा एकदम एकदमै स्लोली तपाईहरूले सुरु गर्नुहोस्। Perhaps just one group or two groups. Maybe you even lead the first group until you train up another leader. हुन सक्छ तपाईहरूले चाहिँ त्यो एउटा समूह अगुवाई गर्नुहोस् जबसम्म त्यो व्यक्तिले हेरेर पुरा तालिम चाहिँ पाइसकेको हुँदैन। And then you spin off another group and that leader already saw how you did the first one. त्यसपछि तपाईले अर्को ग्रुप पनि अगुवाई गर्नुहोस् ताकि त्यो जो अगुवा बन्न जाँदैछ उसले चाहिँ देखोस् त्यो सबै कुराहरू। And then another one and another one. त्यसपछि अर्को र त्यसपछि अर्को। So it is important, it is good, but it also requires supervision. यो चाहिँ एकदम असल छ, यो गर्नु राम्रो पनि हो, तर यसको लागि अत्यावश्यक चीजहरूको पनि आवश्यकता पर्दछ। Because you don't want people to start a group that becomes a group that breaks away from the church. किनभने तपाईहरूले यो चाहनु हुँदैन कि जुन समूहहरू सुरुवात गरिएका छन् ती समूहहरू चाहिँ मण्डलीबाट टाढा हुन् भन्ने। Again, that is why your home group leaders must be committed to God, committed to the church, committed to the pastor, and committed to the procedures that you put in place. त्यसै कारणले तपाईहरूले कसैले पनि यो कुरा चाहिँ चाहनु हुँदैन। म फेरि पनि भन्न चाहन्छु त्यो जति पनि घरेलु समूहको अगुवा छ उ चाहिँ परमेश्वरप्रति समर्पित भएको हुनुपर्दछ, चर्चप्रति समर्पित भएको हुनुपर्दछ, पास्टरप्रति समर्पित भएको हुनुपर्दछ र जुन कार्य दिएको छ त्यसमा समर्पित हुनुपर्दछ। In some parts of the world, it is almost the only way that churches can exist in the homes. यो संसारको धेरै भागहरूमा जहाँ चाहिँ मण्डली देखा पर्न सक्दछ त्यो चाहिँ घरेलु मण्डली भएर हो। Because Christians are persecuted heavily. किनभनेदेखि क्रिस्चियनहरू अहिलेको समयमा धेरै प्रकारले चाहिँ त्यसरी सतावटमा परिराख्नु भएको छ। But even if they are not, it is very good and it's very important to have the structure of your church, not just in big meetings, but have the smaller meetings. र सतावटमा नपरे तापनि यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ कि जति पनि ठुला मिटिङहरुमा चाहिँ भेट्नुहुन्छ सभा संगतिमा र त्यसपछि घरमा पनि भेट्नु अति आवश्यक छ। So again, you've got the three circles. फेरि हामी हेर्दैछौं भने त्यहाँनिर तपाईहरुले तीनवटा चक्रहरू हेर्न सक्नुहुन्छ। The big circle, which is the worship or celebration meetings. ठुलो त्यो चक्र भनेको चाहिँ त्यहाँनिर आराधना अथवा ठुलो उत्सव अथवा भेला हो। The second one, the smaller one inside, is your fellowship circle. त्यसको भित्र चाहिँ अर्को दोस्रो चक्र रहेको छ जो चाहिँ संगतिको चक्र हो। And this is your smaller meetings in the church. अनि त्यहाँनिर अझै सानो चाहिँ चक्र छ जो चाहिँ सानो संगति भनेर भनिन्छ। Like men's group, women's group, youth group. त्यहाँनिर चाहिँ पुरुषहरूको संगति, महिलाहरूको संगति, जवानहरूको संगति पर्दछ। Sunday school, ushers, other groups. हुन सक्छ हैन सन्डे स्कुल अनि अरु समूहहरू पनि। Choir, worship group. अनि क्वायरको समूह, त्यसपछि आराधनाको समूहहरू।
And then you still need the cell groups. अनि त्यसपछि अझै पनि तपाईहरुलाई त्यहाँनिर साना समूहहरू बन्नु चाहिँ अति आवश्यक छ। There is a church in Russia that I know. त्यहाँनिर रसियामा एउटा मण्डली छ जो चाहिँ मलाई थाहा छ। One of the largest, if not the largest in the country. One of the largest churches in that country. त्यो चाहिँ हैन त्यो रसियाकै सबैभन्दा ठुलो मण्डली हो। But they were meeting in a tent because they did not have a building big enough to hold the church. They had 3,000 people. तिनीहरू चाहिँ टेन्टमा भेट्ने गर्दथे किनभनेदेखि उनीहरूलाई घरमा भेट्नको लागि अट्ने ठाउँ थिएन। 3,000 भन्दा बढी मानिसहरू त्यसमा थिए। But they had the tent on land that was rented from the government. तर तिनीहरूसँग त्यहाँनिर टेन्ट थियो जुन जग्गा चाहिँ उनीहरूले सरकारसँग भाडामा लिएका थिए। And one day the government said, you must leave the land. We need the land for another purpose. अनि त्यसपछि एक दिन सरकारले चाहिँ उनीहरूलाई भन्यो हामीलाई यो जग्गाको आवश्यकता छ अब तपाईहरुले यो जग्गा छोड्नु पर्ने हुन्छ भन्नुभयो। And suddenly the church had no place to meet for big meetings. त्यसपछि उत्तिखेर नै मण्डली भेट्नको लागि त्यहाँनिर त्यस्तो कुनै पनि ठाउँ चाहिँ भएन। So they were obligated to have many home groups. They had more than 200 home groups. अनि त्यसपछि उनीहरूले त्यो समूहमा चाहिँ घरेलु समूहमा चाहिँ भेट्न थाले हैन 200 वटा भन्दा पनि बढी समूह चाहिँ भयो त्यहाँनिर। The good thing is that they already had many home groups. तर असल कुरा चाहिँ यो थियो कि उनीहरुसँग पहिलेदेखि नै त्यो घरेलु समूहमा संगतिमा उनीहरु भेट्ने गर्दथे। So the pastor would prepare the messages, he would record them on video, and they would distribute them to all the groups. पास्टरले चाहिँ एउटा वचन तयार गर्नुहुन्थ्यो, उहाँले चाहिँ भिडियोमा रेकर्ड गर्नुहुन्थ्यो अनि त्यसपछि त्यसलाई चाहिँ सबैतिर उहाँले के गर्नुहुन्थ्यो त पठाइदिनुहुन्थ्यो। On Sundays, they would meet and watch the video, and then they would get together again during the week and discuss the message. त्यसपछि तिनीहरूले चाहिँ घरमै बसेर त्यो भिडियो हेर्दथे र पछि उनीहरूले हप्तामा एकचोटी भेटेर फेरि त्यसको विषयमा छलफल गर्दथे। Well, right now, while I'm recording, most churches are not able to meet together in big meetings. अहिले जब अहिले चाहिँ मैले यो सबै कुरा रेकर्ड गर्दै छु यतिखेरको समयमा पनि सबै मण्डलीहरू एकै ठाउँमा भेला हुन सक्ने परिस्थिति छैन। So pastors and churches are utilizing the internet to be able to do a live service where possible. पास्टर अनि अगुवाहरूले चाहिँ अहिले इन्टरनेटको प्रयोग गरेर त्यहाँनिर लाइभ तरिकाले चाहिँ उहाँहरूले सेवा गरिराख्नु भएको छ जहाँ चाहिँ यो सम्भव छ। And some of the smaller groups are meeting on the internet using Zoom. अनि साना साना समूहहरूमा पनि इन्टरनेटमा भएको यो जुमको प्रयोग गरेर संगतिहरू गरिराख्नु भएको छ। Now that's easier here in America, but not so easy perhaps in your country. हुन सक्छ यो कुरा चाहिँ हाम्रो देशको लागि चाहिँ एकदमै सजिलो छ तर नेपालको लागि चाहिँ यो सजिलो नहोला। But you ask God to help you and he will show you what to do. तर प्रभुसँग तपाईले प्रार्थनामा चाहिँ माग्नुहोस् प्रभु मलाई सहयोग गर्नुहोस् अनि उहाँले तपाईलाई सहयोग गर्नुहुनेछ। Amen. Amen. So the home group leaders are very important. घरेलु समूहका जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो यो चाहिँ। If you want your church to grow, you need more leaders. यदि तपाईले आफ्नो मण्डली वृद्धि भएको चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ अगुवाको धेरै खाँचो पर्नेछ। You need to try to multiply yourself because you cannot do all the work. तपाईले आफैलाई चाहिँ बहुसंख्यक रूपमा चाहिँ राख्नु आवश्यक छ किनभने सबै कुरा चाहिँ तपाई आफैले गर्न सक्नुहुन्न। And the home group is a good place where you can test leaders, where you could try people, give them responsibilities and see if they are faithful. घरेलु समूहहरू नै त्यस्ता समूहहरू हुन् जहाँ चाहिँ मानिसहरूलाई तपाईले कोसिस गर्न दिन सक्नुहुन्छ, जाँच गर्न सक्नुहुन्छ ती अगुवाहरूको। So if you want a healthy church, यदि तपाईले स्वस्थ मण्डली चाहनुहुन्छ भने
I believe that you need to have a cell structure in your church. यदि तपाईले त्यो चाहनुहुन्छ भने तपाईको मण्डलीमा त्यो सेल समूहको जो साना समूहहरूको संरचना तपाईले गर्नु जरुरी छ। I trust that you will do this carefully and with a lot of prayer. मलाई यो आशा छ कि तपाईहरुले एकदम यो सावधानीपूर्वक र प्रार्थना सहित चाहिँ गर्नुहुनेछ। Prepare the notes for your leaders and equip them for the job. उनीहरुको लागि त्यो जति पनि नोटहरु छ त्यसको तयारी गर्दिनुहोस्, उनीहरुलाई उनीहरुको कामको निम्ति सुसज्जित बनाउनुहोस्। Give them a form to fill out so that you would know how many people were there and any specific needs or answers to prayer. त्यहाँनिर त्यो फारम तपाईहरुले उनीहरुलाई दिनुस्, त्यो घरेलु मण्डलीको अगुवालाई, ताकि उनीहरुले त्यहाँनिर गर्नुपर्ने कुरा के छ, कति जना मान्छे छन्, समस्या के छ, प्रार्थनाको विषय के छ त्यो लेख्न सकुन्। And if you want, you could even ask them to list the names of the people that attended. अनि उहाँहरुले सक्नुहुन्छ भनेपछि त्यहाँनिर कति जना मान्छेहरु सहभागी हुनुहुन्छ उहाँहरुको नाम पनि लेख्न सक्नुहुन्छ। This can be a tremendous blessing to you as a pastor and to the church. यो भनेको तपाईहरु मण्डलीमा भएका जति पनि पास्टर हुनुहुन्छ तपाईहरुको लागि एकदमै राम्रो आशिषको कुरा हो। And you will also discover that some of the people in the groups, God uses them in praying for the sick and other types of needs. हुन सक्छ त्यही घरेलु मण्डलीमा भएका मानिसहरुलाई तपाईले धेरै कुराको लागि प्रयोग गर्न सक्नुहुन्छ, जस्तो त्यही भएका बिरामीहरुको लागि प्रार्थना गर्नको लागि र अरु कुराहरुको निम्ति पनि। So the home groups are a very important part of your church life. घरेलु समूहका जति पनि समूहहरु छन् यो चाहिँ तपाईहरुको सेवकाईको निम्ति एकदमै महत्त्वपूर्ण भाग हो। When people come for the first time to your church, यदि कुनै पनि मानिस तपाईको मण्डलीमा पहिलो चोटी आउनु भएको छ भने, if they may come 2 or 3 or 4 times, हुन सक्छ तिनीहरु 3-4 चोटी आउन सक्नुहुन्छ, but you only have a window of maybe 3, maximum 6 months to plug them into something, to connect them somewhere in the church, or they may just leave. यदि तपाईले चाहिँ त्यहाँनिर अरु मानिसहरुसँग त्यहाँनिर उनीहरुलाई कनेक्ट गर्दिनु भएन भनेदेखि हैन उनीहरु चाहिँ यतिकै टाढा चाहिँ जाने हुन्छ। And the home group again is where they will find fellowship, people can pray for them, and they can be discipled. अब फेरि पनि हामी भन्दछौं कि घरेलु समूह नै एउटा त्यस्तो उत्कृष्ट समूह जहाँ नयाँ मानिसहरु पनि आउन सक्छन्, प्रार्थनाको विषय राख्न सक्छन् र असल चाहिँ हुन सक्दछ। Remember, the early church, they met in the temple, in the big meeting, and they also met house to house. यो कुरा सम्झिनुहोस्, पहिलो शताब्दीका जति पनि मण्डलीहरु थिए उनीहरु ठूलो ठाउँमा भेट्दा चाहिँ मन्दिरमा भेला हुँदथे र त्यसपछि उनीहरु घर-घरमा पनि एकसाथ भेला हुन्थे। In my opinion, these meetings should not be longer than 1.5 hours. मेरो चाहिँ सोचाइमा यिनी घरेलु संगतिहरु जति पनि हुन्छन् 1.5 घण्टा भन्दा बढी चाहिँ हुनु हुँदैन। For several reasons. त्यहाँनिर केही कारणहरु छन्। One, if the meeting is too long, it could be a strain on the home of the host. It could make it difficult for the host of the house. जसले चाहिँ घर दिनु भएको छ यो घरेलु संगतिको लागि घर दिने व्यक्तिलाई अलिकति अप्ठ्यारो हुन सक्छ लामो समय भयो भने। Maybe the husband or wife of the host is not yet a believer. हुन सक्छ जसको घरमा चाहिँ संगति हुँदछ घरेलु मण्डली त्यो घरको श्रीमान र श्रीमती नै विश्वासी नहुन सक्नुहुन्छ। Maybe there are small children and they need attention or they need to be put to bed. हुन सक्छ त्यहाँनिर त्यो घरमा साना साना बच्चाहरु हुन सक्छन्, त्यो समयमा उनीहरु सुत्न पनि कोसिस गरेको हुन सक्छ। And those who attend also may have other occupations, other things they need to take care of. हुन सक्छ त्यहाँनिर जसको घर हामीले प्रयोग गर्दछन् उनीहरुको अरु कार्य पनि पेशाहरु पनि हुन सक्दछ।
So my recommendation is that you do not prolong the meeting too long. त्यसै कारणले Go ahead. त्यसै कारणले मेरो चाहिँ यो तपाईहरुलाई चाहिँ अनुरोध छ तपाईहरुले जति सक्दो चाहिँ छोटो गर्नुपर्ने हुन्छ Especially if you have these meetings on a weekly basis. यदि तपाईको यो संगति चाहिँ साप्ताहिक रूपमा चलिरहेको छ भने Now, some places, the home groups, they have a meal, usually a snack or some tea or coffee and biscuits. हुन सक्छ तपाईहरुको जति पनि घरमा भेटिने संगतिहरु छ समूह छ त्यसमा केही खाजाहरु अथवा खानाहरु हुन्छ जस्तो बिस्किटहरु हाम्रो चिया यस्तो चीजहरु It is not a requirement, but people love food. यो चाहिँ गर्नै पर्छ भन्ने कुरा होइन तर मानिसहरुलाई खाना चाहिँ एकदम मन पर्छ So we saw that in the early church, they met house to house and they broke bread. In other words, they ate together. उनीहरु हामी चाहिँ हेर्दैछौँ पहिलो शताब्दीको मण्डलीमा उनीहरुले घर घरमा भेट्थे र घर घरमा भेटेर उनीहरुले रोटी चाहिँ भाँच्थे भनेर भनेको छ Again, some people may have a tea or a drink and a cookie at the end of the meeting. Some people may not have anything, but you have to decide what works better for you. कति मानिसहरुले चाहिँ चिया बनाउनु हुन्छ बिस्किट ल्याउनु हुन्छ हैन कतिले चाहिँ रोटीहरु बनाउनु हुन्छ तर यो कुरा चाहिँ असल हो तर के बनाउने भन्ने कुरा हैन तपाईहरुले नै यसको लागि निर्णय गर्नुस् जे बनाउन चाहनुहुन्छ So examine what works best in your circumstances and in your country. तपाईको देशमा तपाईको परिस्थितिमा के कुराले चाहिँ असल प्रकारले कार्य गर्दछ त्यसको जाँचबुझ गर्नुहोस् And if you are the one as a pastor who starts the first group, you will see what works good and what doesn't work so good. तपाई एकजना पास्टर हुनुहुन्छ जसले चाहिँ यो समूह सुरु गर्नुहुन्छ भने त्यहाँ हेर्नुहोस् र जाँचबुझ गर्नुहोस् के कुराले त्यहाँ कार्य गर्छ र के कुराले त्यहाँ कार्य गर्दैन And then you will model the other groups according to the first one. त्यो पहिलो समूह चलाएको अनुसार चाहिँ तपाई अरु समूहहरुको चाहिँ एउटा नमुना तपाई बन्नु हुनेछ But keep it simple and keep the objectives keep the same objectives. तपाईहरुले चाहिँ यो एकदम साधारण प्रकारले गर्नुहोस् र उद्देश्य सहित चाहिँ तपाई अगाडि बढ्नुहोस् Prayer, fellowship, and a short Bible study. प्रार्थना संगति र छोटो बाइबल अध्ययन गर्नुहोस् Amen. Well, Amen. God richly bless you. I trust that this has been a help to you. परमेश्वरले तपाईहरुलाई प्रशस्ततासँग आशीष दिनुभएको छ म आशा गर्दछु यो सबै कुराले तपाईलाई सहयोग पुग्नेछ God richly bless you as you step out into creating cell groups in your church. परमेश्वरले तपाईलाई प्रशस्ततासँग आशीष दिनुभएको जब तपाई चाहिँ एउटा साना समूहहरु बनाउनको लागि अगाडि बढ्दै हुनुहुन्छ